नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनु भएका सबै सबै साथीहरूलाई। आज सोमबारको बसाइलाई पर्खेर धेरैजना साथीहरू बस्नुहुन्छ। सोमबार फरक फरक कलाकारहरू आउनुहुन्छ अनि मजाले दोहोरी गाउनुहुन्छ र दोहोरी सुनेर हामी कहिले पनि अगाइँदैन, कहिले पनि थाकिँदैन, जति सुने पनि सुनौँ सुनौँ लाग्छ। अनि त्यो भएको भएर पनि सबैजना साथीहरू सोमबारको बसाइलाई चाहिँ विशेष गरी पर्खेर बसिरहनु भएको हुन्छ, होइन? आज सोमबारको बसाइ लिएर उपस्थित भइसकेकी छु म मात्रै छैन, मसँग कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ र आज पनि एकदमै खतरा खालको दोहोरी घम्सागम्सी हुन्छ भन्ने मलाई पहिल्यै लागिसकेको छ। किन रूपालाई यस्तो लाग्यो, रूपाले खत्रै मान्छे लिएर आएको रहेछ कि क्या आज भन्ने पनि लागिरह होला। र कार्यक्रममा आजको अतिथि कलाकारहरूलाई स्वागत गर्नुभन्दा पहिले सबै सबै हामीलाई हेरेर बसिरहनु भएका दर्शक साथीहरूलाई होलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। संयमित भएर होली खेल्नु होला, एकले अर्कालाई असर नपर्ने गरी रमाइलो मात्रै हुने गरी होली खेल्नु होला। हुन त गत वर्षको जस्तो यो वर्ष त्यति धेरै होलीको रमझम हामी देख्न सक्दैनौँ। यस वर्ष कोरोनाको कारणले पनि अलिकति शान्त शान्त नै छ, बाहिरतिर पनि मान्छेहरू त्यति धेरै होली खेलिरहनु भएको छैन। जतिले खेलिरहनु भएको छ अलिकति संयमित भएर खेल्नु हुनको लागि मैले अनुरोध गरेँ र अब चाहिँ ढिला नगरिकन म आज हाम्रो कार्यक्रममा आउनुभएका अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ, उहाँको विषयमा के भन्नु, आज चाहिँ म अलिकति कम बोलेर उहाँलाई बोल्न लाउने हो कि जस्तो पनि लागिरहेछ, किनभने उहाँ गायक मात्रै नभएर कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। यति भएपछि, यति भनिसकेपछि अलिकति अड्कल पनि लगाउनु भयो कि साथीहरूले, एकदमै आज मसँग हुनुहुन्छ गायक तथा कार्यक्रम सञ्चालक दीपसागर थापा। र त्यसै गरी उहाँसँग घम्सा घम्सी दोहोरी गाउनको लागि एकदमै राम्री गायिका प्रीति गुरुङ हुनुहुन्छ। नाम पनि प्रीति, मान्छे पनि एकदमै प्रीतिमय हुनुहुन्छ, होइन? ढिला नगरिकन म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सधैँको जस्तै मादले दाई त हामीसँग हुँदै हुनुहुन्छ, होइन? नमस्कार, धन्यवाद, धेरै धेरै स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। ठिक हुनुहुन्छ है? जहिले पनि ठिक। म सानो हुँदा पनि तपाईँ यत्रै हुनुहुन्थ्यो, म अहिले ठुली भइसकेँ तपाईँ यत्रै हुनुहुन्छ, खास के हो ठुली भएको छैन? म त सानै लाउँछ त छुच्ची नानी यत्रो लाउँछ, होइन? ईश्वर दाईलाई लाग्दैन उहाँ जहिले पनि उत्रै देखिरहनुहुन्छ जस्तो, सदाबहार हुन्छ, सानो कुरो हो। अनि तपाईँ सन्चै हुनुहुन्छ? एकदम ठिक छु। घाँटी ठिक छ? घाँटी त अलिक गाह्रो भइरहेको छ, धेरै जस्तो कलाकारहरूको सधैँ गाउने बेलामा अलिकति घाँटीको समस्या आइरहेको हुन्छ। अनि हाम्रो मादल दाईले ठिक छ? एकदम ठिक छ, सबैजनाले ठिक छ है? अनि कस्तो भइरहेछ, अस्ति भर्खरै नयाँ कौडा गीत पनि आयो, हामी त दिनदिनै हेरिरहेछौँ, नाचिरहेछौँ। नयाँ कौडा गीत चाहिँ प्रीति बहिनी र मैले गाएको हो, त्यो एउटा टुक्का गाइदिन्छ है? एकदमै। फुल जस्तो जोबाना तिम्रो मन परे, फुल जस्तो जोबाना तिम्रो मन परेको, होलीको दिन परेको, इमेजतिर झरेको, फुल जस्तो जोबाना तिम्रो मन परे। बाँकी त भिडियोबाटै हेरौँला नि, एकदमै रमाइलो यो गीत हामीले पनि यहाँ हेरिरहेका छौँ, दर्शक साथीहरूले पनि हेरिरहनु भएको छ। अहिले अलिकति अफ सिजन जस्तो लाउँछ मलाई, किनभने त्यो कौडा गीतहरू नचाउने बेला होइन, फेरि पनि प्रीति बहिनी र मेरो त्यो काम गर्दै जाने क्रम अलिकति ढिलो भएर हामीले गरेको पनि निकै राम्रो ठिकै भएको छ जस्तो लाग्छ मलाई। पछिल्लो चरणको भिडियोहरू भन्दा अहिलेको त्यो गीत चाहिँ गीत पनि राम्रो मौलिक भएको एउटा गीत भयो, त्यसमा विशेष गरी दीपसागरले मौलिक गीतलाई बढी प्राय त्यो एकदमै। हामीले पछिल्लो समय चाहिँ कार्यक्रम उकाली ओह्रालीमा हरेक कलाकारहरू आफू जुन ठाउँबाट जन्मिनु भएको छ, जुन ठाउँबाट हुर्केर चाहिँ गायनमा लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ सोही ठाउँको मौलिक गीत गाउन लगाउने गरेका थियौँ हामीले। भन्नुभन्दा पहिल्यै तपाईँले गाइदिनु, एकछिन पछि गाउँथ्यो नि त, पहिल्यै भन्नुपर्छ नि, कार्यक्रम अलिकति फेरिएको जस्तो लाग्यो नि त है। राम्रै हो नि, किनभनेदेखि कतिपय कलाकारहरूलाई त आफू जन्मेको ठाउँमा पहिला पहिला कस्तो गीत चल्थ्यो भन्ने पनि ज्ञान नहुँदो रहेछ भन्ने कुरा नि हामीले यो गर्न थालेपछि थाहा भयो, र कतिजनालाई चाहिँ एकदमै राम्रो ज्ञान भएको र उहाँहरूले हामीले नसुनेको उहाँहरूको ठाउँमा अब नेपालको विभिन्न ठाउँबाट कलाकारहरू हुनुहुन्छ, त्यो मौलिक गीत गाइदिँदाखेरि चाहिँ पूर्वको मान्छेलाई पश्चिमको थाहा हुने भयो, पश्चिमको मान्छेलाई पूर्वको विषयमा थाहा हुने भयो, अनि त्यो राम्रो पाठ पनि हो कि जस्तो लाग्यो। हाम्रो प्रीतिजीको घर चाहिँ धादिङ भनेपछि, धादिङमा चाहिँ खास कौडाहरू भन्दा नि काठ काठ
काठ गीत चल्छ हैन अनि एउटा सुन्ने हो कि त्यहाँको मौलिक गीत मौलिक आफ्नो गाउँ ठाउँमा आफूले बच्चामा सुनेको बच्चामा सुनेको त के पो थियो नि हाम्रो प्रायः जस्तो हाम्रोतिर चाहिँ त्यस्तै झिमझिम सानोहरू त्यो त्यस्तै त्यस्तै टाइपको गीतहरू हुन्छ नि त अनि डरी भयो त्यहाँको मौलिक गीतहरू पहिला पहिला बाजेहरूले यसो रेडियोमा गीतै नबज्दाखेरि त्यहाँ गाइने गीतहरू मादल बजाएर रोदी बस्दाखेरि गाउने गीतहरू हुन्छ नि त्यो खालको गीत रोदी नै बस्दैन ए हो गोर्खातिर चाहिँ बसिन्छ है गोर्खातिर कौडा नै गाएर बसिन्छ गोर्खामा कौडा हुन्छ अनि सोरठी हुन्छ सोरठी गीत सुन्ने हो कि झ्याउरे हुन्छ लोभ लागिहाल्छ ट्याक्कै गाउँको टिपिकल चाहिँ मैले बिर्सिन्छु तर सोरठी चाहिँ आदरणीय नारायण आइमाजीले गाउनु भयो गीत चाहिँ गाउने गर्थे हो नरमाइलो राजै नरमाइलो हो बानी बासा जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो हो बानी बासा जानलाई नरमाइलो चौध वर्ष बानी बासा हुकुमाझै भयो चौध वर्ष बनी बासा हुकुमाझै भयो ओ नरौ नरौ आमा रामको चल्यो बनी बा रामको चल्यो भनी बास रामको चल्यो भनी बास हो नरौ नरौ आमा रामको चल्यो भनी बास यसमा एउटा प्रसङ्ग चाहिँ के लुकेको छ भने ईश्वरजी हामी त्यतिखेर सत्यवती कला केन्द्रमा आबद्ध हुन्थ्यौँ यो गीतको भिडियोमा जुङ्गा लगाएर मादल बजाउने चाहिँ यही गीत हो स्वर्गीय खेम राणा हुनुहुन्छ होइन अनि म हजुर अनि त्यसपछि सन्तोष गुरुङ अनि त्यसपछि बिमला बहिनीहरू नाच्नु भएको छ यस्तो खालको गीतहरू चाहिँ मान्छेको त्यो माटो बोल्ने गीत भएको भएर नै शरीरमा चढ्ने जस्तो हुने होइन जति सुने पनि सुनौँ सुनौँ जस्तो हुने लमजुङतिर गोर्खातिर बेसी गाइन्छ होइन पाल्पातिर पनि भयो नलप्रासीतिर पनि भयो लगभग लगभग पाल्पा नलप्रासीको र हाम्रोतिरको सोरठीहरू उस्तै हुन्छ त्यही भएर सजिलो निकै आनन्द आयो धेरै धेरै धन्यवाद छ अब चाहिँ हामी ढिला नगरिकन दोरी गर्दै लागौँ कुन भाकामा दोरी गाउने हो महिला अधिकार दिया छौँ होइन हिजो भर्खरै हामीले महिला दिवस हिजो नारी दिवस हामीले धेरै पेल्नु नि भएन होइन तपाईँहरूको अधिकार प्रयोग गर्नुहोस् प्रयोग गर्नुहोस् दमोलीमा गीत हजुर भन्छ यहाँ दमोलीको मान्छेहरू थाहा पाउनु भएको छ दमोलीमा गीत भन्ने गीत गाउने होइन ल ठिक छ हे खोल्छु कुरा केही छैन छुपाको केही छैन छुपाको दर्शन पाइयो प्रीति र रूपाको दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट केही छैन छुपाको केही छैन छुपाको दर्शन पाइयो प्रीति र रूपाको दमौली मागेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे आज निकै चले छ जागर हे आज निकै चल्या छ जागर ईश्वरी र भेट्या छ मायालुले सम्झना गरे मलाई एकालै बनायो
नारी दिवस कसरी मनायो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले एकलै बनायो एकलै बनायो नारी दिवस कसरी मनायो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हे कोही थिए ना के पर्नु भरमा के पर्नु भरमा दिनै भरि सुत्या हो घरमा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले के पर्नु भरमा के पर्नु भरमा दिनै भरि सुत्या हो घरमा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हे महिला अधिकार पाइसक्यो भन्छ पाइसक्यो भन्छ सुती सुती भन देश कसरी देश भन्छ दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले पाइसक्यो भन्छ पाइसक्यो भन्छ सुती सुती कसरी देश भन्छ दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हे देश बन्दैन भन्छ महिलाको अभावमा अधिकारको भन है हे देश बन्दैन भन्छ महिलाको अभावमा घरमा बुढी राखेर मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले महिलाको अभावमा महिलाको अभावमा घरमा बुढी राखेर दबाबमा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले मायालुले सम्झना त्यस्तो संस्कार हटेर गइसक्यो हटेर गइसक्यो छोरी चेली देश हाँक्ने भइसक्यो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हटेर गइसक्यो हटेर गइसक्यो छोरी चेली देश हाँक्ने भइसक्यो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले ए ठुला ठुला गरेछौ तिमीले बात गरेछौ तिमीले बात तिम्रै घरको भाषैना सुरुवात मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले गरेछौ तिमीले बात गरेछौ तिमीले बात तिम्रै घरको भाषैना सुरुवात दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले मायालुले सम्झना गरेमा लाग्छ मेरो घरको झन् संस्कार बढाउँछे झन् संस्कार बढाउँछे छोरी पर्छे श्रीमती पढाउँछे दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले संस्कार बढाउँछे संस्कार बढाउँछे छोरी पर्छे श्रीमती पढाउँछे दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैले हे भन्छे दिदी बाँच्छु मरेर
बाँच्या छु मरेर किन हिँड्छौ ठुलो भाषण गरेर मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भे बाँच्या छु मरेर त्यसै गफ लाउँछु त्यसै गफ लाउँछु परि आउँदा सबै काम सघाउँछु रमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट त्यसै गफ लाउँछु त्यसै गफ लाउँछु परि आए सबै काम सघाउँछु दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे नभने है गर्या छ चासो गर्या छ चासो दिदी गर्छिन् बहिनी सगुनासो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे रूपा रूपको कृति चाहिँ बोलीमा कृति चाहिँ बोलीमा दिदी भेट्न आइनौ रे होलीमा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट प्रीति चाहिँ बोलीमा प्रीति चाहिँ बोलीमा दिदी भेट्न आइनौ रे होलीमा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा नआउने ठाउँमा गएर कुरा अड्कियो खास भेट्न जाने कुरो भएको हो यता आउनु पर्यो भएर मात्रै होइन अहिलेको कोरोना भाइरसको डरले पनि हुन सक्छ होइन तर दिदी बहिनीहरू त होलीमा बसेर यसो गफसफ गर्नु हामी दाजुभाइ निकै रमाइलो कुरा भइरहेको छ खासमा पुरुषहरूले चाहिँ अलि बोल्ने चाहिँ धेरै गर्ने थोरै हुने कुरा पनि यहाँ गीतमा आइरहेछ यो रमाइलो अझै निरन्तरता दिने नै छौँ हामी तर अहिलेको लागि चाहिँ कार्यक्रममा पालो परिरहेको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि आउनेछौँ आहा निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ सबैलाई कार्यक्रम काली ओरालीको सोमबारको बसाइमा छौँ हामी निकै रमाइलो घम्छाघम्छी यहाँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ गायक तथा कुशल कार्यक्रम सञ्चालक दीपसागर थापा र निकै राम्री अनि मिठा आवाजकी धनी प्रीति गुरुङ हामीसँग हुनुहुन्छ र उहाँकै पालो छ है गाउने के सोचिरहनु भएको छ अब मैले भन्दै हुनुहुन्छ के भन्नु हुँदो रहेछ बाँकी कुरा चाहिँ हामी गीतबाटै सुनौँ है हे यो नि होइन स्किन हे भन्छौ अरे प्रीति त कोही होइन प्रीति त कोही होइन तिम्रै खराब पानीले आई होइन मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भे प्रीति त कोही होइन तिम्रै खराब पानीले आई होइन दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे आफ्नै दिदी बहिनी नि ठान्थ्यो बहिनी नि ठान्थ्यो साली भेना जिस्किँदा के जान्थ्यो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट बहिनी नि ठान्थ्यो बहिनी नि ठान्थ्यो साली भेना जिस्किँदा के जान्थ्यो दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ बेर ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ बेर हे भन्छौ भिना जिस्किँदा के हुने जिस्किँदा के हुने दिदीको मन दुख्छ के डर हुने भने मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ बेर थाहा छ प्रीति किन हो टोलाको किन हो टोलाको होली खेल्न रूपाले बोलाको दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट किन हो टोलाको किन हो टोलाको होली खेल्न रूपाले बोलाको दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे तिमी मगर म गुरुङकी छोरी गुरुङकी छोरी तिमलाई रूपा मलाई चाहिँ किशोरी मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे ईश्वरीले प्रीतिलाई के भन्छ थाहा छैन के भन्छ थाहा छैन मलाई रूपा छोड्नै मन लाग्छैन दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट के भन्छ थाहा छैन के भन्छ थाहा छैन मलाई रूपा छोड्नै मन लाग्छैन दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो ए हुन्छ भन्ने आछैन आट मास्टरनीले हेरे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट रूपा मन्दिउँला तन्दिउँला मन्दिउँला तन्दिउँला होली मात्रै खेल्या हो भन्दिउँला दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट मन्दिउँला तन्दिउँला मन्दिउँला तन्दिउँला होली मात्रै खेल्या हो भन्दिउँला दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ए बोल्छु भन्दा कि ईश्वरकी किसरी ईश्वरी ईश्वर ए भन्छु भन्दा ईश्वरले छेक्या छ नभन भन्दै ईश्वरले छेक्या छ के लुकाउनु पर्छ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट
पार मेरो नगारा के पीरा नगारा के पीरा हेर बरु मादाले दाइतिरा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट नगारा के पीरा नगारा के पीरा हेर बरु मादाले दाइतिरा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ हे गए पछि कुरा लगाइदिन भने है हे मैले कुरा लगाइदिन्छु अहिले नै दिदीलाई लगाइदिन्छु अहिले नै हाम्रो मेलमिलाप भइसक्यो यसरी यो पृथ्वीले व्यर्थै खै किन पेल्ने हो खै किन पेल्ने हो मैले होली रूपा सै खेल्ने हो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट खै किन पेल्ने हो खै किन पेल्ने हो मैले होली रूपा सै खेल्ने हो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे सोच्या होला अझ भित्रभित्र के हे सोच्या होला पिराती जोड्छु मेरो अगाडि पिराती जोड्छु घरमा कुरा नलगाइका छोड्छु मायालुले सम्झना गरेमा कुरा लाउने काम नगर कहिले नि नगर कहिले नि ईश्वरीलाई भड्काउँछु मैले नि मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट नगर कहिले नि नगर कहिले नि ईश्वरीलाई भड्काउँछु मैले नि दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हे त्यति लाटेका छोरा मै पनि हाम्रो बिच सबै कुरा भइसक्यो कि त्यही भएर तपाईँले जे भन्यो पत्याउन भने ए त्यति लाटीका छोरा ए त्यति लाटीका छोरा मै पनि का छोरा मै पनि जे भने नि पत्याउन केही पनि नमाउने परिसके मैले रूपाको भर रूपाको भर अब यता कुरा लाउने उता कहाँ नगर है रूपाको भर कुकुर दाँतै झारदिउँला ख्याल गर दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट रूपाको भर कुकुर दाँतै झारदिउँला ख्याल गर दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट ए
नसोच भो रूपालाई पाउनी हो रूपालाई पाउनी हो झरे झरोस् दात होइन दुइटै बरु होइन झरे झरोस् कुरा त लाउनी हो रूपालाई पाउनी हो झरे झरोस् कुरा त लाउनी हो जमाउनी माने लाउला कुरा हुने र नहुने हुने र नहुने ज्यात्रो रहेछ यो प्रीति गुर्सिने दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हुने र नहुने हुने र नहुने ज्यात्रो रहेछ यो प्रीति गुर्सिने दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट यो धरतीमा माया प्रेम गर्ने वातावरण पनि छैन निकै रमाइलो भइरहेको थियो होइन यसो धेरै उहाँ हेर्दा चाहिँ एकदमै त्यो हुन्छ नि मायालु सोझी जस्तो देखिनुहुन्छ तर एकदमै ज्यात्रो नै मलाई त रूपा नै मायालु लाग्थ्यो तर माइलो लागेर मात्रै हुँदैन माया गर्ने वातावरण पनि चाहिन्छ यहाँ त्यो छैन एउटा कुरा नडाँटेर भन्छु प्रश्न गर्छु उत्तर दिन है तपाईँहरू दुवैजनाले कहाँ दाँत मिलाउनु भएको मिलेछ त होइन हो एकदम निकै रमाइलो भइरहेको थियो आज चाहिँ मैले हाम्रो मादरे दाई उकाली उरालीको सोमबारको बसाइमा आजको दिन जति खुसी भएको कहिले देखेको थिएन निकै रमाइरहनु भएको छ उहाँको पनि भित्र घरमा एकदमै यो छलफल हामी फेरि पनि गर्नेछौँ अब भन्ने कार्यक्रममा पालो परिसकेको छ छोटो विश्रामको विश्रामपछि चाहिँ हामी साथीहरूसँग पनि दोहोरी गाउनेछौँ दिपसागरजीसँग त्यसै गरी प्रीतिजीसँग दोहोरी गाउन चाहनुहुन्छ भने 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ 4006533 उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर तपाईँहरू फोन गर्दै गर्नु होला अहिलेको लागि चाहिँ कार्यक्रममा पालो परिरहेको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि आउनेछौँ आहा निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी घम्सा घम्सी दोहोरी चाहिँ अब लगभग सक्यो निकै रमाइलो भइरहेको थियो आज मलाई हामीलाई भन्दा पनि ईश्वरी दाईलाई चाहिँ अलिक धेरै रमाइलो भइरहेको छ फेरि हामी कुराकानीतर्फै लाग्छौँ रमाइलो भयो है मलाई त रमाइलो लाग्छ तपाईँलाई कस्तो लाग्छ रूपालाई कस्तो लाग्छ मलाई त रमाइलो लागिरहेको छ दालमा कुछ काला है सबै कुरा चाहिँ फेरि नभनिहालौँ यता प्रीतिजी एकदमै स्ट्यान्ड बाई हुनुहुन्छ घरमा कुरा लाउनको ठिकै छ अब अलिकति कुरा गरौँ निकै लामो समयको अनुभव छ हाम्रो दिपसागरजीसँग चाहिँ यो क्षेत्रमा गाउँदै पनि होइन निकै मिठो कार्यक्रम चलाउँदै पनि अनि गाउँदै गाउँदै जुङ्गा हालेर मादल पनि एकदमै अलिकति कुराकानी गरौँ न म विशेष त जुन अहिले यो दिपसागर थापाको स्थानमा आइपुगेका छु हुन त धेरै मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ तर यो इमेजको उकाली ओह्राली कार्यक्रमले चाहिँ मलाई धेरै सहयोग गरेको पहिला पनि एउटा गीत निस्किने बित्तिकै दिपसागरजी भनेर यताबाट फोन जान्थेँ म आइहाल्थेँ उकाली ओह्रालीमा चाहिँ धेरै आउने जाने गीतहरू गाउने गर्दाखेरि मैले कतिपय कुरा चाहिँ नढाँटेर भन्नुपर्दा यही उकाली ओह्रालीमै गाउने दोहोरी गीतहरू लाइभ दोहोरीबाटै विदेश प्रोग्रामहरूको चाहिँ अफर पाएको होइन अब अहिले पछिल्लो समयमा चाहिँ थोरै व्यवसायतिर पनि ढल्किएको हुनाले बिचमा अलिकति ग्यापिङ भयो गीतहरू अलिक इमेजतिर बस्न पाएको छैन अहिले चाहिँ प्रीति बहिनी र मैले एउटा मौलिक गीतहरू गरौँ न त भनेर अनि कौडा गीत गरेको अब तपाईँले बजाइदिनु भएको छ एकदम खुसी छु एकदमै यो गायन हुन त तपाईँले आफूले गाउने मान्छे भएर व्यवसाय पनि सँगै मिल्दोजुल्दो छ तर तैपनि कस्तो खालको हुँदो रहेछ गाइराख्दा जति आनन्द हुन्छ जति रमाइलोसँग घुम्न पाइन्छ बाहिर बाहिर होइन देश विदेश कार्यक्रममा हिँडिन्छ अनि एउटा व्यवसायमा पनि अलिकति बाँधिएपछि चाहिँ खास के हुँदो रहेछ एउटा पक्ष यस्तो हुँदो रहेछ मैले पहिला चाहिँ जाहिर खाने सिलसिलामा कमर्स पढेँ होइन 58 सालतिरै विवेश सिद्ध्याइसकेपछि अब ब्याङ्कको जाहिर खानुपर्छ अथवा फाइनेन्सतिर चाहिँ एउटा म्यानेजमेन्ट सम्हाल्नुपर्छ भन्ने जुन धोको बोकेर आएको थिएँ
तर यो मनभित्रको जुन एउटा कलाकारिता पहिलादेखिको थियो त्यो प्रस्फुटन भयो, त्यसपछि दोहोरी चित्रतिर लाग्यो, दोहोरी गाउन थाल्यो। अनि दोहोरी गाउँदा जुन किसिमको एउटा मजाहरू आइरहेको थियो अलि फेरि व्यवस्थित र ढल्किँदाखेरि त्यो पाटो चाहिँ फरक पढ्नु भएको कुरा चाहिँ अहिले काममा आयो, त्यतातिर अहिले बल्ल लाग्यो। अनि फेरि मैले अनि पछि के गरेँ भने विदेश युकेबाट फर्केर आएपछि मैले ललितकला जोइन गरेँ। ईश्वरीजी भन्दा म एक ब्याच पछाडि हो हामी ललितकलाको, त्यतातिर जोइन गरेपछि अहिले चाहिँ लगभग म्यानेजमेन्ट पक्ष कलाकारिता पक्ष चाहिँ अब त्यही क्षेत्रमै लागिराखेको हुनाले त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ होइन। खुसी चाहिँ के मानेमा छौँ भने जस्तै हामी कुनै समयमा ईश्वरीजी हामी 30-35 जनाको चाहिँ स्टाफ हुँदाखेरि हामी एउटा काम गरिराख्थ्यौँ कुनै संस्था भने, अहिले मेरो संस्थामा त्योभन्दा धेरै भाइ बहिनीहरू छन् होइन, अनि उहाँहरूलाई नै एउटा रोजगारीको एउटा अवसर दिएर आफू पनि त्यसमा चाहिँ इन्भल्भ भएर काम गर्नु पाउँदा खुसी चाहिँ अर्कै खुसी हुँदो रहेछ। एकदमै त्यो चाहिँ रमाइलो पक्ष छ। जस्तो गाउने कलाकारहरूलाई पनि अरू कुनै व्यक्ति आएर जस्तो व्यवसाय गर्नुहुन्छ उहाँहरू हुँदा र गाउने मान्छे नै त्यहाँको एउटा खालको व्यवस्थापन सम्हाल्ने मान्छे हुँदा अलिक सजिलो हुने हो कि भन्ने कुरा पनि सुनेको थिएँ। त्यो चाहिँ अब उहाँले महसुस गर्ने कुरा हो, तर मैले चाहिँ के भन्छु भने प्रत्येक 2-3 दिनमा म कलाकारहरूसँग बस्छु अनि उहाँहरूको चाहिँ कुराहरू के छ कसो छ भनेर बुझ्ने गर्छु, मेरो चाहिँ पुरानो स्योरहरू गर्छु। अनि कहीँ कहिले कहीँ उहाँले चाहिँ अलि आपतकाल यस्तो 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 भयो उस्तो भयो भने हिजोको दिनमा हामीले पनि यस्तो सहाएर आएको हो, कतिपय कुरा चाहिँ थोरै चाहिँ सहनुपर्छ भनेपछि उहाँहरू फेरि कन्भिन्स हुनुहुन्छ होइन, अन्त हाँस्नुहुन्छ, रमाइलो छ, त्यो टिम चाहिँ राम्रो बनेको छ। हामी धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्छौँ। धन्यवाद। अहिले हुन त एकदम राम्रो भइरहेको छ भन्ने हामीले सुनेका छौँ, अझ त्योभन्दा पनि राम्रो होस्। राम्रै छ भनौँ। अहिले अब गाउँले रोधी घरको एउटा नाममा एउटा दोहोरी व्यवसाय सञ्चालन गरेको छ, यो गङ्गाबु नयाँ बस पारमा छ के अरे, त्यसले गर्दाखेरि बहिनी पनि त्यहीँको संस्थापक गायिका हुनुहुन्छ, पुरानो गायिका हुनुहुन्छ हाम्रो त्यहाँ। अब एउटा गीत सुनौ त्यसो भए, मलाई भन्दा प्रीति बहिनीलाई गाउन लाउनु न, उहाँलाई पनि हामी गाउन लाउँछौँ। अरू पनि धेरै गीतहरू छन्, आउनेवाला गीतको थोरै टुक्का गाउँछ है, दाय बाय नचर्दिन होला है। भाकै बिर्सि गरे एकदमै हामी प्रीतिजीसँग कुरा गरिरहेको छौँ होइन, अनि तपाईँको चाहिँ खास के छ भन्दा अग्रज दाई यही हुनुहुन्छ दाईसँग। अब अहिले मैले एउटा नयाँ गीत ल्याउन लागेको छु हाम्रो प्रभात सुवेदी सर र मैले होइन लेखनमा अनि मेरो सङ्गीत अनि मेलोडीमा हे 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 कुन सहर छ कहाँ होला त्यस्तो गाउँ दिल चोर्नेलाई, दिल चोर्नेलाई उजुरी हाल्ने ठाउँ घर त सिमले हो, मेरो दिल चोरेको सानो तिमले हो, कहाँ होला त्यस्तो गाउँ दिल चोर्नेलाई, दिल चोर्नेलाई उजुरी हाल्ने ठाउँ घर त सिमले हो, मेरो दिल चोरेको सानो तिमले हो, सानो तिमले हो, सानो तिमले हो, मेरो दिल चोरेको सानो तिमले हो, मेरो दिल चोरेको सानो तिमले हो। एकदमै मिठो गीत हामीलाई सुन्दा चाहिँ एकदम भिडियो गर्न अलिकति समय लाग्छ। हाम्रो प्रभास सर असाध्यै अब उहाँ पनि पब्लिकेसन पुस्तक व्यवसायी अनि यो अब के भन्छ लाइन्स क्लबको त्यो धेरै उसमा चाहिँ उहाँले ट्रेनिङहरू दिने भएर उहाँ बाहिर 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 बिजी हुनुभएको भएर भिडियो रोकेर बसेको छ। सबै कुरा खानु भएको छ, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद। गीत आएपछिको कुरा त छँदैछ, अब लगभग अन्त्यतर्फ आइसकेका छौँ हामी। प्रीतिजी हामीलाई हेरेर बसिरहनु भएका सबै दर्शक साथीहरूलाई छोटो 15 सेकेन्डमा के भन्न चाहनुहुन्छ? ए इमेज च्यानल हेरेर बस्नुहुने सम्पूर्ण जति पनि आमा बुवा दाजुभाइ हुन्छ नि सम्पूर्णलाई म नवगायिका प्रीति गुरुङको तर्फबाट के भन्छ नि यो कोरोना भाइरस आइरहेको बेला सबैजना चाहिँ चिसोबाट चाहिँ एकदमै जोगेर बस्नुहोला भन्दै अनि सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। मेरो खुसी लाग्यो पहिला अनुसारजी हुँदाखेरि होइन शोभाजीहरू रूपा बहिनीसँग म पहिलोचोटि यो कार्यक्रममा है, ईश्वरजी त हामीसँगै भइहाल्यो, उहाँले अनि फोन गरेर आउनु पऱ्यो भन्नुभयो, जस राम्रो लाग्यो, रमाइलो लाग्यो। यसमा फेरि अनुसारजी त हाँसेर जित्नुहुन्थ्यो होइन, अहिले त तपाईँ त बिच बिच टुक्का छोडिदिइहाल्नुहुन्छ हामीलाई गाह्रो,
अर्कोचोटि आउँदाखेरि चाहिँ बिचमा रूपालाई कुन कुन टुक्काले हान्ने भन्ने पूर्व तयारी भएर आउनु होला। कार्यक्रम हिट छ, धेरैले मन पराइदिनु भएको छ, अझै सबैको मन जितिराखोस्। यो 2076 सालको यो होली पर्वको दीपसागर थापा अनि हामी उकाली ओह्राली होइन गाउँले परिवारको होलीको शुभकामना भन्छु। एकदम यहाँसम्म आइदिनु भयो, निकै रमाइलो भयो आज। विशेष गरी हाम्रो मादल दाई खुसी भए देखेर मलाई अझै धेरै खुसी लाग्यो। यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद र यति दिनसम्म हामीलाई हेरेर साथ दिइरहनु भएका सबै सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि होलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट गायक तथा कुशल कार्यक्रम सञ्चालक दीपसागर थापा र निकै सुन्दरी गायिका प्रीति गुरुङ र मादले दाईसँगै म रूपा पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।